है <laughs> नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको हामी यहाँ इकोनोमिक्स पढ्न चाहँदैछौँ है त जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर थ्री च्याप्टर थ्रीको चाहिँ आज हामी पार्ट फोरमा रहेका छ है त र विशेष गरी चाहिँ हामीले पार्ट वानदेखि पार्ट फोरसम्म धेरै क्वेसनहरू हामीले सल्भ गरिसकेका छ भेराइटी टाइपको र विशेष गरी आज हाम्रो यहाँ क्वेसन रहेको छ जसमा हाम्रो के भनेको छ भन्दा सपोज द्याट डिमान्ड सेड्युल फर अ गुड इज एज फलोज भनेको छ है त जसमा चाहिँ हाम्रो के छ त डिमान्ड सेड्युलको चाहिँ दिएको छ एउटा गुडको अब जसको चाहिँ अब हामीले हेर्न सक्छौँ प्राइस पर केजी एक केजी बराबर चाहिँ हाम्रो मूल्य अर्थात् प्राइस चाहिँ कति रहेको छ त जम्मा जम्मी ट्वेन्टी ट्वेन्टी फाइभ थर्टी र थर्टी फाइभ र त्यसै गरी चाहिँ हामीले चाहिँ यसरी हेर्दाखेरि अब यहाँ चाहिँ लेभल अफ द इन्कमको कुरा गरेर चाहिँ है त यदि हाम्रो कन्ज्युमरहरूको चाहिँ लेभल अफ द इन्कम चाहिँ जम्मा पाँच हजार भएको बेलामा र त्यसै गरी लेभल अफ इन्कम चाहिँ हाम्रो दस हजार भएको बेलामा के छ त भन्ने कुरा चाहिँ यहाँ आएको छ है त र अब यसै गरी हाम्रो यहाँ रहेको छ क्वान्टिटी डिमान्डेड ओ, अब मूल्य चाहिँ अब हाम्रो यसरी फरक फरक मूल्य हुँदाखेरि हाम्रो इन्कम लेभल अनुसार चाहिँ उनीहरूको चाहिँ क्वान्टिटी डिमान्डेड युनिट चाहिँ कसरी त फरक फरक रहेको छ जा। र जसमा चाहिँ हाम्रो इन्कम लेभल चाहिँ पाँच हजार हुने बेलामा प्राइस बिस हुने बेला, बेला क्वान्टिटी डिमान्डेड साठी पच्चिस हुने बेलामा चालिस तिस हुने बेलामा बिस र पैँतिस हुने बेलामा जेरो रहेको छ त्यसै गरी हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ इन्कम चाहिँ दस हजार हुने बेलामा यसरी असी साठी चालिस पचा बिस है पचासभन्दा पनि बिस रहेको छ यसरी फरक फरक मूल्यमा है त फरक फरक मूल्यमा चाहिँ छुट्टो छुट्टै डिमान्ड चाहिँ यसरी इन्कम लेभल अनुसार चाहिँ फरक फरक चाहिँ रहेको हामी देख्न सक्छौँ र यसलाई हामीलाई चाहिँ आइमा के सो निकाल भनेर छ भन्दा क्यालकुलेट प्राइस इलेक्ट्रिसिटी अफ द डिमान्ड इफ प्राइस इन्क्रिजेस फ्रम रुपिस ट्वेन्टी टु रुपिस थर्टी एट इन्कम अफ रुपिस टेन थाउजन्ड भनेर छ है त यसरी चाहिँ हाम्रो चाहिँ इन्कम लेभल चाहिँ दस हजार हुने बेला चाहिँ हामीलाई प्राइस इलेक्ट्रिसिटी अफ द डिमान्ड चाहिँ निकाल भने चाहिँ त जसमा चाहिँ हाम्रो प्राइस चाहिँ बिसबाट तिसमा चाहिँ इन्क्रिज भएको छ द्याट मिन्स हाम्रो बिसबाट तिसमा गएको भन्ने बित्तिकै हाम्रो यो बिस भन्ने बित्तिकै के हो त हाम्रो इनिसियल प्राइस र त्यसै गरी हाम्रो यो तिस भन्ने बित्तिकै के हो त इनिसियल इनिसियल नभएर के हो त हाम्रो यो फाइनल प्राइस भयो अब यसै गरी अब हाम्रो यहाँ हेर्नुपर्दा चाहिँ मूल्य चाहिँ बिस हुने बेलामा है त मूल्य बिस हुने बेलामा हाम्रो इन्कम लेभल दस हजार हुने बेलामा हाम्रो कति छ त यसरी यो भनेको असी भने मतलब यो चाहिँ इनिसियल क्वान्टिटी भयो अब त्यसै गरी अब हाम्रो थर्टी प्राइस हुने बेलामा चाहिँ इन्कम लेभल दस हजार हुने बेलामा हाम्रो यहाँ क्वान्टिटी चालिस रहेको छ यो भनेको हाम्रो के हो त फाइनल क्वान्टिटी हो यसैको आधारमा चाहिँ अब हामीले के निकाल्नु पऱ्यो त प्राइस इलेक्ट्रिसिटी अफ द हामीले डिमान्ड चाहिँ निकाल्न चाहिँ हामीले सक्नुपर्ने हुन्छ है त अब हाम्रो यहाँ सल्युसन रहेको छ सल्युसनमा आए अन्तर्गत है त वेन वेन इन्कम है त वेन इन्कम इज रुपिज कति हुने बेला त दस हजार हुने बेलामा है त इनिसियल प्राइस इनिसियल प्राइस पिवान इक्वल टु हाम्रो कति हुन्छ त बिस रुपियाँ र त्यसै गरी अब हाम्रो के हुन्छ त यसमा फाइनल प्राइस पिटु इक्वल टु हाम्रो कस्तो त रुपिस थर्टी है त त्यो कुराहरू भयो अब यसै अब हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ पहिला असी प्लस पछि हाम्रो के छ त चालिस भने मतलब अब हाम्रो यहाँ चाहिँ इनिसियल क्वान्टिटी है त इनिसियल क्वान्टिटी क्युवान क्युवान भएपछि हाम्रो कति रहेको छ जम्मा यसमा असी है त असी युनिट्स र अब हाम्रो यहाँ चाहिँ के छ त फाइनल क्वान्टिटी क्यु ट्युबा हाम्रो कति छ त यसमा जम्मा जम्मी चालिस चाहिँ रहेको छ है त यसरी चाहिँ हामी निकालेपछि यसैको आधारमा अब हामीले प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ निकाल्नु पऱ्यो है त नौ प्राइस इलास्टिसिटी अफ डिमान्ड है त प्राइस इलास्टिसिटी अफ द डिमान्ड जसलाई हामीले इपी भन्न सक्छौँ जसमा हाम्रो के हुन्छ त फर्मुला चेन्ज इन द क्वान्टिटी डिभाइड बाई चेन्ज इन द प्राइस है त मल्टिप्लाई बाई पी डिभाइड बाई क्यू त्यो कुराहरू भयो अब चेन्ज इन द क्वान्टिटी हाम्रो कसरी आउँछ त क्यु टू माइनस क्यु वान डिभाइड बाई हाम्रो कति आउनुभयो त्यसमा पी वान है त पी टू माइनस पी वान मल्टिप्लाइ भयो यो त हाम्रो पी वान र क्यु वान हो है त इनिसियल प्राइस र इनिसियल क्वान्टिटी पी वान डिभाइड बाई क्यु वान अथवा पिक्यू भन्यो भने अब हामीले बुझ्नु त पऱ्यो अब क्यु टू हाम्रो कस्तो त चालिस माइनस क्यु वान हाम्रो कस्तो त असी र त्यसै गरी हाम्रो P2 कति रहेको छ त तिस माइनस पी वान हाम्रो कस त बिस मल्टिप्लाई बाई हाम्रो यहाँ हेर्दाखेरि पी वान हाम्रो बिस छ र पी टू हाम्रो क्वान्टिटी वान क्यु वान भनेको छ त एट्टी अब हेरौँ त हाम्रो कति आउँछ यसमा जम्मा जम्मी चालिस माइनस अस्सी गर्दाखेरि हाम्रो माइनस फोर्टी आयो र त्यसै गरी हाम्रो तिस माइनस बिस गर्दाखेरि कति आयो त दस आयो मल्टिप्लाई बाई ट्वेन्टी डिभाइड बाई है त जेरो जेरो हामी कट गरिदियौँ यसरी अब त्यसै गरी हाम्रो चार दुना आठ है त दुई दुई पनि कट्यो भन्दाखेरि हाम्रो कति आयो जम्मा माइनस वान है त कति आयो त माइनस वान दियर फोर आवर प्राइस इलास्ट्रिसिटी है त इपी इक्वल टु माइनस वान यसरी चाहिँ हुने भयो है त र यसपछि अब हाम्रो के आउँछ त डबल आईमा चाहिँ क्यालकुलेट इन्कम इलास्ट्रिसिटी अफ द डिमान्ड वेन द इन्कम इन्क्रिजेस फ्रम रुपिस पाँच हजार टु दस हजार इफ प्राइस इज ट्वेन्टी फाइभ पर केजी भनेर चाहिँ है त हामीले चाहिँ यसरी चाहिँ निकाल्न सक्छौँ वेन प्राइस है त वेन प्राइस रुपिस कति हुनुभयो होला ट्वेन्टी फाइभ है त ट्वेन्टी फाइभ पर केजी ट्वेन्टी फाइभ पर केजी हाम्रो चाहिँ यसमा के किनभनु छ इन्कम चाहिँ इलास्टिसिटी अफ द डिमान्ड इन्कम इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हामीले निकाल्नु पऱ्यो जब चाहिँ हाम्रो चाहिँ इन्कम चाहिँ पाँच हजारबाट दस हजार इन्कम हुँदा र हाम्रो मूल्य चाहिँ कति भन्दा चाहिँ पच्चिस हजार भने पच्चिस रुपियाँ भनेर चाहिँ है त एउटा एक क्वान्टिटी बराबर पच्चिस जसमा चाहिँ अब हामीले पच्चिस रुपियाँ भने चाहिँ है त पच्चिस भने चाहिँ अब हाम्रो कुन पऱ्यो त दिस वान है त पच्चिस रुपियाँ प्राइस हुने बेला चाहिँ हाम्रो इन्कम लेभल चाहिँ पाँच हजारबाट यसरी दस हजार पुग्दाखेरि चाहिँ के भयो त हाम्रो इनिसियल इन्कम भनेको पाँच हजार र र त्यसपछि हाम्रो फाइनल इन्कम भनेको कति हो त दस हजार त्यति भयो र जसमा चाहिँ हाम्रो इनिसियल क्वान्टिटी भनेको कति हो त यो पच्चिस रुपियाँमै हेर्नुपर्छ है त इनिसियल भनेको हाम्रो चालिस र हाम्रो फाइनल भनेको साठी यसरी भयो है, है था। था इनिशियल इनिशियल इनकम। इनिशियल इनकम त यो चाहिँ हामीले छुट्याउन सक्नुपर्ने हुन्छ मजाले अब हाम्रो कति आयो त्यसमा इनिसियल है त इनिसियल इन्कम इनिसियल इन्कम वाइ वान हामी इन्कमलाई वाइले हामी यसरी डिनोट गर्न सक्छौँ यो भयो हाम्रो पाँच हजार त्यसपछि हाम्रो के आएको छ त यसमा फाइनल इन्कम है त फाइनल इन्कम वाइ टू इक्वल टु हाम्रो कति आएको छ त दस हजार है त त्यसै गरी अब हाम्रो यसमा कति के आउँछ त इनिसियल क्वान्टिटी हाम्रो कति छ त क्युवान भनेर है त हाम्रो इनिसियल क्वान्टिटी कति छ चालिस र फाइनल भनेको साठी इनिसियल क्वान्टिटी हाम्रो कति छ चालिस र त्यसपछि अब हाम्रो के छ त फाइनल क्वान्टिटी हाम्रो क्यु टू भनेर कति छ त यसरी हेर्दाखेरि जम्मा हाम्रो साठी है त त्यो आयो अब हामीले यसमा हेर्दाखेरि अब के गर्न सक्छौँ भन्दा चाहिँ विनो है त विनो प्राइस प्राइस इलास्टिसिटी अफ डिमान्ड E.P. इक्वल टु हाम्रो कति छ त यसमा आउने भनेको हाम्रो चेन्ज इन द क्वान्टिटी डिभाइड बाई चेन्ज इन द इन्कम मल्टिप्लाइ बाई वाइ वान डिभाइड बाई है त इनिसियल इन्कम र इनिसियल क्वान्टिटी र चेन्ज इन द क्वान्टिटी हाम्रो कसरी आउँछ त क्यु टू माइनस क्यु हाम्रो पी टू इन्कम हो नि त त्यही भएर वाइ टू माइनस वाइ वान मल्टिप्लाइ बाई वाइ वान डिभाइड बाई क्यु वान यसरी आउँछ है त क्यु टू हाम्रो कति छ त यसमा साठी माइनस वान हाम्रो क छ चालिस र त्यसै गरी अब हाम्रो यहाँ वाइ टू हेरौँ है त वाइ टू हाम्रो कति छ त दस हजार र वाइ वान हाम्रो कति छ त पाँच हजार र यसपछि अब हाम्रो वाइ वान कति छ त पाँच हजार र हाम्रो क्यु वान कति छ त चालिस है त अब यसरी गर्दाखेरि हाम्रो कति आउँछ साठी माइनस चालिस गर्दाखेरि हाम्रो ट्वेन्टी आयो र त्यसै गरी हाम्रो बिस हजार माइनस पाँच हजार गर्दाखेरि कति आउँछ त था? पाँच हजार बराबरको पाँच हजार डिभाइड बाई चालिस हेरौँ है त यसरी यो कट कट हुँदाखेरि हाम्रो कति हुन्छ पाँच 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 हजार पाँच हजार कट्यो अब जिरो जिरो कट्यो टू टू जा फोर भनेपछि वान बाई टू आयो अब हेरौँ त हाम्रो वान बाई टू गर्दा कति हुन्छ त जिरो पोइन्ट फाइभ है त डियर फोर हाम्रो इन्कम इलास्टिसिटी इलास्टिसिटिकल्स टू जिरो पोइन्ट फाइभ तर हामीलाई चाहिँ यसरी जुन इनिसियल इन्कम त्यसै गरी इनिसियल क्वान्टिटी फाइनल प्राइ फाइनल क्वान्टिटी भनौँ न फाइनल क्वान्टिटी अथवा फाइनल इन्कम त्यो सबै छुट्याउनु चाहिँ आउनुपर्छ है त यो कुराहरू भयो अब लगभग यति नै रहेछ यति गऱ्यो भनेदेखि अब हाम्रो टेन मार्क्स है त यस्तो क्वेसनहरूलाई यस्तो अपर्च्युनिटीहरूलाई चाहिँ घुमाउनु भएन र यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसन हेरौँ त यो कोइसनमा हामीले के भने छ कम्प्लिट द फलोइङ डिमान्ड सेड्युल यो डिमान्ड सेड्युल चाहिँ हामीले कम्प्लिट गर्नु पऱ्यो जसमा चाहिँ हाम्रो यहाँ भने छ प्राइस चाहिँ पचास है त्यसै गरी हाम्रो सय र एक सय पचास भने छ त्यसै गरी अब हाम्रो पक्कै पनि यो हाम्रो इन्कम लेभल दिएको छ इन्कम लेभल हाम्रो कति छ त एउटा ठाउँमा तिन हजार अर्को भनेको चार हजार पाँच सय र अर्को भनेको हाम्रो पन्ध्र सय यसरी दिएको छ है त र अब हामीले यसरी बुझ्नु पर्दा चाहिँ के छ चा भन्दाखेरि अब हामीलाई ए नम्बरमा के भने छ एट इन्कम वाइकल टू तिन हजार हो इन्कम लेभल चाहिँ तिन हजार हुने बेला हामीले के निकाल्नु भन्छ यसले कम्प्युटर प्राइस इलास्टिसिटी अफ द डिमान्ड बाई द आर्क मेथड आर्क मेथड अनुसार चाहिँ हामीले के निकाल्नु पऱ्यो त यसमा प्राइस इलास्टिसिटी निकाल्नु पऱ्यो है त जसमा नम्बर आएमा के भन्नुहुन्छ वेन प्राइस फल्स फ्रम दस सयदेखि पचाससम्म र त्यसै गरी हाम्रो वेन प्राइस रेजेस फ्रम द सय टू द एक सय पचास भनेर छ त्यो हामी चाहिँ निकाल्नुपर्ने हुन्छ त्योभन्दा अगाडि चाहिँ हामीले यो जुन सेड्युल रहेको छ यो सेड्युललाई चाहिँ हामी पुरा पर्यो है त कम्प्लिट द फलोइङ से डिमान्ड सेड्युल भनेर चाहिँ पहिला सुरु हामीले यो डिमान्ड सेड्युल चाहिँ फुल गर्नु पर्यो है त र अब विशेष गरी अब हाम्रो डिमान्ड सेड्युलमा अब हामीले डिमान्ड निकाल्ने भनेको वाइ अर्थात् इन्कम लेभल डिभाइड बाई कसरी हो त प्राइसले अब हेरौँ है त हजुरहरूलाई यदि थाहा छैन भनेदेखि पनि हजुरहरूले बुझ्न सक्नुहुनेछ यसमा अब हाम्रो के हुन्छ त सल्युसन हेरौँ है त हामीले कसरी डिमान्ड हुन्छ त यो त हामीले त यसमा त प्रत्येकको डिमान्ड यो इन्कम लेभलमा चाहिँ प्राइस अनुसार सबैमा हामीले के निकाल्नुपर्छ यसरी डिमान्ड पर्ने हुन्छ है त त्यो डिमान्ड हामी कसरी निकाल्छौँ अब हेरौँ यसमा डिमान्ड इक्वल टु जसलाई हामीले डी भन्छौँ है त डी इक्वल टु वाइ डिभाइड बाई पी है त वाइ डिभाइड बाई पी भएको छ यसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो त यो फर्मुला युज गर्यो यो टेबललाई चाहिँ हामीले कम्प्लिट गर्नुपऱ्यो है त युजिङ दिस फर्मुला युजिङ दिस फर्मुला टु फिल, फिल द गिभन है त टु फिल द गिभन टेबल एट डिफ्रेन्ट प्राइसेस डिफ्रेन्ट प्राइसेस एन्ड इन्कम वी ह्याभ है त अब यसरी हेर्दाखेरि हाम्रो यहाँ के छ त यसमा प्राइस है त प्राइस हाम्रो जुन चाहिँ डलरमा रहेको छ हाम्रो कति छ त सय पचास सय एक सय पचास है त पचास सय र एक सय पचास रहेको छ है त र अब हाम्रो चाहिँ यहाँ डिमान्ड है त डिमान्ड इन युनिट्स है त जसमा चाहिँ इन्कम लेभल हाम्रो तिन हजार चार हजार पाँच सय र पन्ध्र छ है त एट वाइक्वल टु डलर थ्री थाउजन्ड र त्यसै गरी एट वाइक्वल टु डलर फोर थाउजन्ड फाइभ हन्ड्रेड त्यसै गरी एट वाइकल टु डलर कति त पन्ध्र सय यसरी है त अब यसमा हाम्रो लगभग यसरी हेर्दाखेरि हाम्रो फर्मुला चाहिँ है त यही फर्मुला हामीले युज गर्ने हो गर्न चाहिँ यसरी चाहिँ हाम्रो यसमा आउँछ है त अब हाम्रो लगभग के हुन्छ हेरौँ है त यसरी हेर्दाखेरि अब हाम्रो यहाँ रहेको छ यसमा इन्कम लेभल चाहिँ अब हाम्रो फरक फरक छ नि त हाम्रो फर्मुला के हो त डिमान्ड निकाल्ने इन्कम डिभाइड बाई प्राइस भने चाहिँ हाम्रो इन्कम कसरी त तिन हजार डिभाइड बाई प्राइस हाम्रो फिफ्टी हुने बेला है त तिन हजार डिभाइड बाई फिफ्टी गर्दाखेरि साठी युनिट किन्ने रहेछ र फेरि तिन हजार डिभाइड बाई सय गर्दाखेरि हाम्रो कति आउने रहेछ त तिस आउने रहेछ र त्यसै गरी हाम्रो तिन हजार डिभाइड बाई एक सय पचास गर्दा कति आउने रहेछ बिस आउने रहेछ अब त्यसै गरी अब हाम्रो चार हजार पाँच सय हुने बेला है त चार हजार पाँच सय डिभाइड बाई पचास गर्दाखेरि कति आउने रहेछ नाइन्टी त्यसै गरी चार हजार पाँच सय डिभाइड बाई सय गर्दा कति आउने रहेछ त पैँतालिस त्यसै गरी हाम्रो चार हजार पाँच सय डिभाइड बाई एक सय पचास गर्दा कति आउँदो रहेछ त तिस है त त्यसै गरी पन्ध्र सय डिभाइड बाई पचास गर्दा हाम्रो कति आउँदो रहेछ तिस र त्यसै गरी हाम्रो पन्ध्र सय डिभाइड बाई सय गर्दाखेरि कति आउँदो रहेछ पन्ध्र त्यसै गरी हाम्रो पन्ध्र सय डिभाइड बाई एक सय पचास गर्दा कति आउँदो रहेछ दस है त यसरी चाहिँ हामीले गर्न सक्छौँ यति भने चाहिँ अब हाम्रो क्वान्टिटी आयो तर यो फर्मुलाहरू चाहिँ यति हजुरहरूलाई थाहा थिएन भनेदेखि चाहिँ यसलाई नोट डाउन गर्नु होला है त हाम्रो डिमान्ड कसरी हुँदैछ त इन्कम लेभल हाम्रो जति छ त्यो इन्कम लेभललाई जति पनि हाम्रो इन्कम छ त्यसलाई चाहिँ हामीले डिभाइड बाई प्राइस गऱ्यो भनेदेखि आउने भयो है त र अब यसै गरी अब हामीले चाहिँ यो जुन सेड्युललाई चाहिँ अब हामीले कम्प्लिट गरिसकेपछि हाम्रो नम्बर आई अनुसार चाहिँ हामीले कुन मेथड अनुसार आर्क मेथड अनुसार है त आर्क मेथडलाई फलो गरेर चाहिँ हामीले प्राइस इलेक्ट्रिसिटी अफ द डिमान्ड निकाल्नु पऱ्यो जसमा चाहिँ हाम्रो सुरुको केसमा चाहिँ जसमा प्राइस चाहिँ फल भएको छ है त सयबाट कति भएको छ त एक सय पचास भनेपछि सयबाट एक सय पचास है त फल भनेको छ कि हामी के भन्छ पचास है त एक सय पचास होइन सयबाट चाहिँ हाम्रो कता पुगेछ त यता पुगेछ भनेपछि सयबाट पुग्यो भने चाहिँ सय चाहिँ हाम्रो के रहेछ इनिसियल प्राइस रहेछ पछि चाहिँ अब हाम्रो जुन पचास भने चाहिँ के रहेछ त फाइनल प्राइस रहेछ अब जसमा चाहिँ अब हाम्रो इन्कम लेभल कति थियो भने चाहिँ यसले इन्कम लेभल हाम्रो तिन हजार हुने बेला भने चाहिँ है त तिन हजार इन्कम लेभल भने यही पऱ्यो तिन हजार इन्कम लेभल हुने बेलामा हाम्रो यो भनेको इनिसियल क्वान्टिटी भयो यो भनेको हाम्रो फाइनल क्वान्टिटी भयो है त यसरी निकालेपछि हामीले के गर्न सक्छौँ त जुन हाम्रो आर्ट मेथड अनुसार फर्मुला लगाइसकेपछि अब हाम्रो सकिने भइहाल्यो है त अब नम्बर एक है त हाम्रो नम्बर ए को आईमा नम्बर ए को आइमा है त अब सुरुमा हाम्रो नम्बर एमा त हाम्रो के हुन्छ त यसरी हेर्दाखेरि एट वाइ है त एट वाइकल टु डलर थ्री थाउजन्ड है त र आईमा हाम्रो के छ वेन है त वेन प्राइस फल वेन द प्राइस फल फ्रम डलर हन्ड्रेड टु डलर फिफ्टी है त जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ इनिसियल प्राइस है त इनिसियल प्राइस हामीले छुट्याइसक्यो सय छ र हाम्रो फाइनल प्राइस हाम्रो फिफ्टी छ है त हाम्रो यहाँ रहेको छ इनिसियल इनिसियल प्राइस पी वान हाम्रो कति रहेको छ त सय र हाम्रो यसरी हाम्रो फाइनल प्राइस है त फाइनल प्राइस हाम्रो पी टू इक्वल टु कति छ त हाम्रो पचास है त त्यसै गरी अब हाम्रो के आउँछ त यसमा क्वान्टिटीको आउँछ है त इनिसियल क्वांटिटी इनिशियल क्वांटिटी हाम्रो क्यु वान इक्वल टु कति छ त तिस र अब हाम्रो फाइनल है त फाइनल क्वांटिटी क्यु टू इक्वल टू हाम्रो कति छ त साठी है त यो चाहिँ छुट्याउनु जानुपर्छ है हजुरहरूले यसमा अब हाम्रो आर्क मेथड अनुसार चाहिँ प्राइस इलास्टिसिटी निकाल्ने फर्मुला लगाउन सक्छौँ है त एडिङ टु आर्क मेथड है त हाम्रो के हुन्छ त प्राइस इलास्टिसिटी इपी इक्वल टु हाम्रो के छ त चेन्ज इन द क्वान्टिटी डिभाइड बाई चेन्ज इन द प्राइस मल्टिप्लाई बाई हाम्रो पी वान प्लस पी टू डिभाइड बाई क्यु वान प्लस क्यु टू यसरी हामी निकाल्न सक्छौँ चेन्ज इन द क्वान्टिटी हाम्रो कसरी निकाल्छौँ त क्यु टू माइनस क्यु वान डिभाइड बाई हाम्रो चेन्ज इन द प्राइस कसरी निकाल्छ त हाम्रो यसमा क्यु पी टू है त पी टू माइनस पी वान पी टू माइनस पी वान मल्टिप्लाइ बाई पी वान प्लस पी टू डिभाइड बाई क्यु वान प्लस क्यु टू त्यो कुराहरू भयो है त यसरी क्यु टू क्यु टू अब हाम्रो कति रहेको छ त यसमा हेर्दाखेरि साठी माइनस क्यु वान हाम्रो कसो त तिस है त र यसै गरी अब हाम्रो यहाँ चाहिँ रहेको छ यसमा पी टू है त पी टू चाहिँ हाम्रो कस्तो त पचास माइनस पिवान हाम्रो छ त सय भनेपछि अब हाम्रो पिवान प्लस पी टू क छ त सय प्लस पचास है त सय प्लस पचास क्यु वान र क्युटू है त क्युवान र क्युटूमा हाम्रो छ त थर्टी प्लस साठी अब हाम्रो क छ साठी माइनस तिस गर्दा तिस डिभाइड बाई पचास माइनस सय गर्दा माइनस पचास बाई हाम्रो एक सय पचास आयो र थर्टी प्लस सिक्सटी गर्दा कति भयो त नब्बे जेरो जिरो कट भयो यो जिरो कट भयो है त पाँचतिहाँ पन्ध्र त्यसै गरी अब हाम्रो तिन तिहार नौ डिभाइड बाई माइनस नौ गर्दाखेरि कति हुन्छ त नाइन नाइन वान वान मात्रै पाक्यो माइनस वान है त दियर फोर हाम्रो इपी इक्वल टु माइनस वान यसरी चाहिँ हामी निकाल्न सक्छौँ है त त्यसै गरी अब हाम्रो के छ त वेन प्राइस रेजेस फ्रम द सय टू एक सय पचास प्राइस चाहिँ हाम्रो रेजेस हुने रे सयदेखि एक सय पचास है त हाम्रो के भयो त अब चाहिँ यहाँ हेर्दाखेरि चाहिँ अब हेरौँ राम्रोसँग हाम्रो चाहिँ प्राइस चाहिँ सयबाट कति भयो एक सय पचास है त सयबाट चाहिँ यसरी एक सय पचासमा पुग्यो इन्क्रिज भयो भने चाहिँ सय भनेको इनिसियल प्राइस भयो अबको अब केसमा चाहिँ र हाम्रो एक सय पचास भनेको फाइनल प्राइस अब यसै गरी हाम्रो यो क्वान्टिटी हो भनेको त अब के भयो त इनिसियल क्वान्टिटी हो भयो हाम्रो फाइनल क्वान्टिटी है त यसरी चाहिँ अब हामीले निकाल्न सक्छौँ यो कुरा भयो हाम्रो इन्कम लेभल त्यति नै हुँदाखेरि है त अब हाम्रो यहाँ रहेको छ यसमा आइआईमा है त वेन वान प्राइस रेजेस फ्रम है त प्राइस रेजेस फ्रम डलर सय टु डलर एक सय पचास जसमा हाम्रो इनिसियल है त इनिसियल प्राइस पिवान इक्वल टु हाम्रो सय र त्यसपछि हाम्रो के कति भएको थियो त इन्क्रिज भएर एक सय पचास है त फाइनल प्राइस पी टू इक्वल टू हाम्रो कति छ त एक सय पचास यसरी हेर्न सकिन्छ जसमा चाहिँ हाम्रो इनिसियल क्वान्टिटी थर्टी र फाइनल क्वान्टिटी ट्वेन्टी है त इनिसियल क्वान्टिटी क्यु वान इक्वल टु थर्टी र हाम्रो फाइनल क्वान्टिटी क्यु टू इक्वल हाम्रो कति त ट्वेन्टी यसरी चाहिँ हामी निकाल्न सक्छौँ है त र यहाँ रहेको छ यसमा आर्क प्राइस इलास्टिसिटी इपी है त चेन्ज इन द क्वान्टिटी डिभाइड बाई हाम्रो कति आयो त चेन्ज इन द पी है त त्यसपछि अब हाम्रो पी वान प्लस पी टू डिभाइड बाई क्यु वान प्लस क्यु टू अब हाम्रो चेन्ज इन क्वान्टिटी कसरी आउँछ त हाम्रो यसमा चाहिँ क्यु टू माइनस क्यु वान डिभाइड बाई पी टू माइनस पी वान मल्टिप्लाइ बाई हाम्रो पी वान है त पी वान प्लस पी टू डिभाइड बाई क्यु वान प्लस क्यु टू क्यु टू अब हाम्रो जमा जमी कति छ त बिस माइनस वान हाम्रो तिस त्यसै गरी पी टू हाम्रो कस्तो छ एक सय पचास माइनस पी वान हाम्रो कस्तो छ त सय मल्टिप्लाइ बाई हाम्रो पी वान छ त सय प्लस पी टू हाम्रो कति छ त एक सय पचास त्यसै गरी हाम्रो क्यु वान कति रहेको छ त थर्टी प्लस क्यु टू हाम्रो त ट्वेन्टी अब हाम्रो कसै छ माइनस दस डिभाइड बाई अब हाम्रो कति छ त पचास मल्टिप्लाइ बाई दुई सय पचास डिभाइड बाई हाम्रो पचास है त अब हाम्रो कति दे आयो त यसमा दुई सय पचास भने चाहिँ पच्चिस चाहिँ डिभाइड बाई मल्टिप्लाइ गरेको पाँच पाँच सय पच्चिस सय यसरी कट गर्दाखेरि वान है त माइनस वान आयो है त दियर फोर हाम्रो इपी इक्वल टु कति छ त माइनस वान यो कुराहरू भयो अब यसमा चाहिँ अब बिमा के भन्दा चाहिँ एट प्राइस पी इक्वल हाम्रो कति छ डलर हन्ड्रेड डलर भनौँ कम्प्युट द इन्कम इलेक्ट्रिसिटी अफ द डिमान्ड भाइ द आर्क मेथड जसमा चाहिँ हाम्रो प्राइस चाहिँ कति हुने बेला सय हुने बेलामा है त सय हुने बेला त्यसमा चाहिँ हामीले के निकाल्नु पऱ्यो त इन्कम इलेक्ट्रिसिटी अफ द डिमान्ड भाइ द आर्क मेथड भन्यो अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो प्राइस सय भने चाहिँ मूल्य यो सय हुने बेलामा यसको चाहिँ इन्कम इलास्टिसिटी अफ द डिमान्ड एकोडिङ टु द हामीले के भन्छ आर्क मेथड जसमा चाहिँ हाम्रो चाहिँ वेन इन्कम रेजेस फ्रम द तिन हजारदेखि चार हजार पाँच सय भनेछ भनेपछि तिन हजारदेखि चार हजार पाँच सय भने चाहिँ है भनेपछि अब हाम्रो प्राइस कति भनेर अलिक मूल्य हुँदाखेरि चाहिँ सय है त सय मूल्य हुने बेला है त यो सय मूल्य हुने बेलामा हाम्रो इन्कम लेभल कति त तिन हजारदेखि यो तिन हजार है तिन हजारदेखि चार हजार पाँच सय भयो हो यो भनेको के भयो त हाम्रो इनिसियल इन्कम इनिसियल इन्कम र यो भनेको हाम्रो के हो त फाइनल इन्कम र अब हाम्रो यसमा चाहिँ अब हाम्रो क्वान्टिटी कति भयो त सयको रेटमा हुनु पऱ्यो है त सयको रेटमा यो भनेको हाम्रो के हो त इनिसियल क्वान्टिटी इनिसियल क्वान्टिटी र यो भनेको हाम्रो के हो त फाइनल क्वान्टिटी यो केसमा चाहिँ है त अब हामीले यसमा हेर्न सक्छौँ नम्बर यसरी यहाँ रहेको छ हाम्रो यहाँ एड है त हाम्रो कति हो त्यो बिमा है त बिमा एड पिक्वल टु डलर हन्ड्रेड है त नम्बर आईमा वेन वेन इन्कम रेजेस फ्रम है त इन्कम रेजेस फ्रम डलर थ्री थाउजन्ड टु डलर हाम्रो कति छ त थ्री थाउजन्ड टु डलर हाम्रो फोर थाउजन्ड फाइभ हन्ड्रेड है त इनिसियल इन्कम इनिसियल इन्कम वाइ वान इक्वल टु तिन हजार र हाम्रो के भएको छ यसमा फाइनल इन्कम चार हजार पाँच सय भएको छ है त फाइनल इन्कम वाइ टू इक्वल टु हाम्रो कस चार हजार पाँच सय अब यस्तो अवस्थामा हाम्रो के चाहियो यसमा इनिसियल है त इनिसियल क्वान्टिटी क्यु वान इक्वल टु हाम्रो के हुन्छ त इनिसियल क्वान्टिटी क्यु वान भनेर हाम्रो तिस र हाम्रो फाइनल भनेको फोर्टी फाइभ है त क्यु वान भनेको हाम्रो कस हो त तिस तिस र फाइनल है त फाइनल क्वान्टिटी क्यु टू इक्वल टु चार हजार पाँच सय चार हजार पाँच सय होइन पैँतालिस रुपियाँ है त क्वान्टिटी पैँतालिस रुपियाँ भन्दा पनि क्वान्टिटी भने चाहिँ युनिटमा भयो अब हाम्रो के हो त आर्क मेथड अनुसार चाहिँ इन्कम है त इन्कम इलास्टिसिटी इवाई है त इवाई भन्छ यसलाई कसरी आयो त हाम्रो चेन्ज इन द क्वान्टिटी डिभाइड बाई चेन्ज इन द इन्कम y1 वान प्लस वाइ टू डिभाइड बाई हाम्रो क्यु वान प्लस क्यु टू है त र यसै गरी हाम्रो क्यु वान क्यु वान हाम्रो कति रहेको छ यसमा क्यु वान भन्दा पनि हाम्रो चेन्ज इन द क्वान्टिटी कति यसरी आउँछ त क्यु टू माइनस क्यु वान डिभाइड बाई टू माइनस वाइ वान र यसरी वाइ वान प्लस वाइ टू डिभाइड बाई क्यु वान प्लस क्यु टू यसरी आउनुभयो क्यु टू हाम्रो कति छ त पैँतालिस माइनस क्यु वान हाम्रो तिस डिभाइड बाई टू हाम्रो कति छ त चार हजार पाँच सय माइनस हाम्रो तिन हजार वाइ वान हाम्रो कति भयो त तिन हजार प्लस हाम्रो चार हजार पाँच सय है त तिन हजार प्लस चार हजार पाँच सय तिन हजार प्लस चार हजार पाँच सय डिभाइड बाई हाम्रो क्यु वान र क्यु टू भनेको त क्यु वान तिस प्लस क्यु टू हाम्रो कति त पैँतालिस यो कुरा भयो अब हेरौँ त पैँतालिस माइनस तिस गर्दाखेरि हाम्रो जम्मा पन्ध्र आयो है त जम्मा कति आयो त पन्ध्र आयो र त्यसपछि अब हाम्रो कति छ चार हजार पाँच सय माइनस तिन हजार गर्दा पन्ध्र सय आयो मल्टिप्लाई बाई अब हाम्रो कति आउँछ चार भने पाँच छ सात सात हजार पाँच सय डिभाइड बाई हाम्रो कति आयो तिस प्लस पैँतालिस गरेर हाम्रो जम्मा पचहत्तर है त हाम्रो कति आयो त पचहत्तर पन्चे पचहत्तर पचहत्तर पन्चे पचहत्तर आयो त्यसै गरी अब हाम्रो पन्ध्र पन्च पचहत्तर त्यो भइहाल्यो पन्ध्र पन्चे पचहत्तर पचहत्तर आइसकेपछि अब हाम्रो कति आउँछ हेरौँ त्यसमा फेरि सात सय पाँच सय भनेपछि पन्ध्र पन्चे फेरि पचहत्तर सय यसरी आयो वान आयो है त हाम्रो कति रहेछ त इन्कम इलास्टिसिटी जुन हाम्रो आर्क मेथड अनुसार चाहिँ वान आयो डियर फोर इवाई यो कुराहरू भयो है त यसरी चाहिँ हामीले सहज सहजै रूपमा चाहिँ यस्ता क्वेसनहरूलाई चाहिँ हामीले सल्युसन गर्न सक्छौँ है त यो क्वेसन भयो अब यसपछि अब हाम्रो नेक्स्ट क्वेसन के छ हेरौँ त यसमा हामीले के भन्दा चाहिँ यसले कन्सिडर द फोलिङ टेबल एन्ड द फाइन्ड आउट द क्रस इलास्टिसिटी अफ द डिमान्ड बिट्विन द कोक एन्ड द पेप्सी भनेर छ कोक र पेप्सी बिच चाहिँ हामीले चाहिँ के निकाल्नु पऱ्यो क्रस इलास्टिसिटी अफ द डिमान्ड जुन हाम्रो कोक र पेप्सी के हो त एकअर्काप्रति चाहिँ हाम्रो सब्सटिच्युट गुड्सहरू चाहिँ हुन् है त त्यो कुराहरू चाहिँ हाम्रो यहाँ चाहिँ रहेको पाइन्छ र रहे यसै गरी अब हाम्रो डिमान्ड फर द कोक अथवा यसलाई हामीले बोटल्स भनौँ न कोकको लागि डिमान्ड हाम्रो बाह्र सय र चौध सय र जुन हाम्रो चाहिँ पेप्सीको चाहिँ प्राइस कति छ त एघार र एघार पोइन्ट पाँच अब यहाँ के भएर छ त हाम्रो जुन पेप्सीको चाहिँ प्राइसमा चाहिँ एघार हुँदाखेरि यसको डिमान्ड कति त बाह्र सय र त्यसै गरी हाम्रो पेप्सीको चाहिँ प्राइस चाहिँ इन्क्रिज भयो जिरो पोइन्ट फाइभले है त यसरी जिरो पोइन्ट फाइभले प्राइस इन्क्रिज हुँदाखेरि यसको डिमान्ड पनि के भयो त इन्क्रिज है त यो हाम्रो जुन कोक र पेप्सी भन्नु कि एकअर्काप्रति चाहिँ सब्सिच्युट गुड्स हुन् है त एउटा भयो भनेदेखि एउटा भएन भनेदेखि अर्को युज गर्ने अर्को छैन भनेदेखि त्यसको सट्टामा अर्को युज गर्ने है त अब यसको चाहिँ हामीले यसले के निकाल भनेर छ क्रस इलास्टिसिटी चाहिँ निकाल भनेर छ है त यसमा खासै केही पनि छैन हाम्रो फोलन टेबल भनेर चाहिँ टेबल भनेको अब यही त हो हाम्रो है यसमा आउने भनेको र अब हामीले यहाँ हेर्न सक्छौँ यसको सल्युसन है त अब यसमा हाम्रो के हुन्छ त फर्मुला थाहा हुनुपर्ने हो फर्मुला थाहा भएपछि अब हामीले सक्ने सकिहाल्छौँ जसमा चाहिँ अब हामीलाई थाहा छ हाम्रो प्राइस सुरुको चाहिँ हाम्रो पेप्सीको चाहिँ प्राइस चाहिँ कति छ त एघार यो भने चाहिँ के भयो यो इनिसियल प्राइस र त्यसपछि हाम्रो यो फाइनल कति भएको छ फाइनल प्राइस चाहिँ इलेभेन पोइन्ट फाइभ जिरो र इनिसियल क्वान्टिटी जसलाई हामीले क्यु वान भन्छौँ बाह्र सय र हाम्रो फाइनल क्वान्टिटी क्यू टूको छ त चौध सय बराबरको यति चाहिँ अब हामीले छुट्याउनु चाहिँ सक्नुपर्ने हुन्छ है त र अब हाम्रो सल्युसनमा कहिलेकाहीँ अब यसरी झुकेर यसलाई चाहिँ इनिसियल क्वान्टिटी यसलाई चाहिँ फाइनल क्वान्टिटी फाइनल क्वान्टिटी मान्यो भनेदेखि हाम्रो हिसाब पनि ठ्याक्कै अपोजिट रिजल्ट आउँछ है त अब हाम्रो यहाँ गिवन अन्तर्गत है त यसरी हेर्दाखेरि हाम्रो यहाँ रहेको छ गिबनमा इनिसियल प्राइस है त इनिसियल प्राइस अफ पेप्सी है त जसलाई हामीले के भन्छौँ पिवान प्राइसको चाहिँ है त प्राइसको चाहिँ के हो त पिवान तर हामीले मानौँ यो कोक चाहिँ हामीले गुड यक्स भनेर मानौँ है त पिवान अफ द गुड यक्स कोकलाई भन्दा पनि हाम्रो यो उसलाई चाहिँ यसलाई यक्स मानु र हाम्रो कोकलाई चाहिँ के मानु वाइ मानु है त पी वान पिएक्स इक्वल टु यो इलेभेन त्यसै गरी फेरि हाम्रो के छ त फाइनल प्राइस है त फाइनल प्राइस अफ द पेप्सी पेप्सी जसलाई चाहिँ हाम्रो पी टू यक्स है त इक्वल टु हाम्रो कति छ इलेभेन पोइन्ट फाइभ जिरो अब त्यसै गरी अब हाम्रो के छ त इनिसियल क्वान्टिटी इनिसियल क्वान्टिटी अफ कोक है त कोकको चाहिँ हाम्रो कति रहेको छ त यसमा इनिसियल क्वान्टिटी अफ द कोक भनेको कोकलाई हामीले यक्स मानेछौँ यक्सको भन्दा कोकलाई त अब हामीले अब त्यही हो यक्ष आर, यक्ष यक्ष वाए वाए है त इनिस पेप्सीलाई हामी यक्स मान्यौँ र कोकलाई हामीले के मान्यौँ त वाइ मान्यौँ हो कोकको चाहिँ अब हाम्रो के हो त तर हामीले यक्स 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 अथवा वाइ वाइ नलेखे नि भइहाल्छ हामी झुक्किन सकिन्छ यो चाहिँ हाम्रो के हो त क्यु वान अफ द वाइको चाहिँ है त वाइको हाम्रो क्वान्टिटी कस्तो त पहिला बाह्र सय त्यसपछि हाम्रो फाइनल है त फाइनल क्वान्टिटी अफ कोक Q2Y टु वाइ इक्वल टु हाम्रो कति हो त चौध सय यसरी चाहिँ भयो है त विनो हामीलाई कुन मेथड गर्नु भने चाहिँ अर्को त भने है कन्सिड द फोलिङ टेबल अनि फाइन्ड आउट द क्रस इलासिटी अब द डिमान्ड बिट्विन द यति भने हामी अर्को मेथड अनुसारै गरौँ त आर्को क्रस है त प्लस इलेक्ट्रिसिटी जसमा हाम्रो के हुन्छ चेन्ज इन द क्वान्टिटी यक्स त्यसै गरी चेन्ज इन द प्राइस अफ द गुड वाइको चाहिँ है त क्वान्टिटी यक्स भनेपछि हाम्रो क्वान्टिटी हाम्रो कुन चाहिँ हो त हाम्रो क्वान्टिटी चाहिँ वाइ हो र प्राइस चाहिँ के हो त यक्स हो अब हाम्रो कति आउँछ यसमा पी वान प्लस पिटु हुने हो फर्मुला तर हाम्रो कुन चाहिँ पियु हामीले कुनलाई मानेको यक्सलाई है त यक्सलाई त्यसै गरी अब हाम्रो Q1 वान अफ द वाइ प्लस क्यु टू अफ द के छ हाम्रो यसमा क्यु टू या वाइ चाहिँ है त वाइको चाहिँ हो नि त अब हाम्रो यसमा कति हुनुभयो त चेन्ज हो चेन्ज कसरी आउँछ हाम्रो यहाँ सुरुमा कति हो हाम्रो क्वान्टिटी चौध सय चौध सय भन्दा नि हाम्रो यो क्यु टू माइनस क्यु वान हुने चौध सय माइनस बाह्र सय डिभाइड बाई प्राइसमा पनि इलेभेन पोइन्ट फाइभ जिरो माइनस इलेभेन है त अब हाम्रो यहाँ पी वान र पी टू गर्दा कति आउँछ इलेभेन पोइन्ट इलेभेन पोइन्ट फाइभ जेरो डिभाइड बाई क्यु वान र क्यू टू भने चाहिँ त बाह्र सय प्लस चौध सय अब हाम्रो कति आउँछ चौध सय माइनस बाह्र सय गर्दाखेरि हाम्रो लगभग दुई सय आयो त्यसै गरी हाम्रो यसमा एघार पोइन्ट पाँच माइनस एघार गर्दा जेरो पोइन्ट फाइभ आयो र यसै गरी हाम्रो इलेभेन पोइन्ट इलेभेन पोइन्ट फाइभ जिरो गर्दा हाम्रो कति आयो त ट्वेन्टी टू पोइन्ट फाइभ जिरो डिभाइड बाई बाह्र सय प्लस चौध सय गर्दा कति आयो त छब्बिस सय त्यो कुरा है त अब यसमा हाम्रो कति आउँछ त दुई सय डिभाइड बाई जिरो पोइन्ट फाइभ मल्टिप्लाइ बाई ट्वेन्टी टू पोइन्ट फाइभ डिभाइड बाई छब्बिस सय गर्दा हाम्रो कति आयो त थ्री पोइन्ट फोर सिक्स है त थ्री पोइन्ट फोर सिक्स अरू पनि छ हामी चाहिँ जम् जम्मा दुईवटा डिडी डिजी छ मात्रै लिन्छौँ है त थ्री पोइन्ट फोर सिक्स यति आयो है त यति नै हो हाम्रो मेन चाहिँ हजुरहरूले यसरी चाहिँ यो भनेको एउटा सब्सटिच्युट गुड्स हो त्यसै भएर चाहिँ यसमा क्रस इलेक्ट्रिसिटीको कुरा आउँछ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो एउटा कुरा र त्यसै गरी चाहिँ अब यसमा चाहिँ हाम्रो यसरी आर्क मेथड अनुसार चाहिँ क्रस क्रस इलेक्ट्रिसिटी निकाल्ने फर्मुला यति चाहिँ थाहा हुनु पऱ्यो है त कुन इनिसियल प्राइस कुन हो इनिसियल क्वान्टिटी कुन हो त्यो कुराहरू चाहिँ मजाले चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त अब यसपछि हाम्रो हेरौँ त अर्को नेक्स्ट क्वेसनमा हामीले के भनेको छ यो कोइसनमा यो क्वेसनमा हामीलाई भनेको छ हिमाल टोप्याको इज अ करेन्टली है त हिमाल टोप्याको इज करेन्टली सेलिङ है त पहिला हामी हेरौँ त कोइसन हाम्रो कतिवटा बाँकी भयो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा है अहिले हामीले गरेको भनेको लगभग वान टू थ्री फोर है त यहीँबाट होला है फोर यो पनि हो क्या हो फोर फाइभ है त पाँचवटा भने चाहिँ हाम्रो क्लासलाई यतिमै इन गरौँ नदिँदैछ है वान प्राइस इज थर्टी डलर यो हाम्रो हिजोको हो यो है हामीले योभन्दा अगाडिको पार्टमा गरेँ हो हामीले एउटा क्वेसन सल्युसन गरौँ त्यसपछि क्लासलाई इन गरौँ नदिँदैछौँ है नभएपछि यसलाई प्र्याक्टिस गरेर आउनु न यो कोइसन यहाँ रहेको छ यसलाई स्क्रिन गर्नु होला यो जुन हाम्रो हिमाल टोबाको अब त्यसपछि अर्को यो कोइसन को के छ राम्रोसँग यसलाई हेर्नु पढ्नु एनालाइसिस गर्नु के गर्नु पर्ने रहेछ भनेर प्लस यो कोइसन पनि भयो यसमा त्यो पनि खासै गाह्रो त छैन यो चाहिँ हाम्रो अब यहाँ रहेको छ सप्लाईको है त भने चाहिँ अब हजुरहरूले चाहिँ प्राइस इलास्टिसिटी अफ द सप्लाईको चाहिँ हेर्नु पऱ्यो हाम्रो अहिलेसम्म डिमान्डको थियो अब के हो त अब सप्लाईको केसमा यसलाई यो कोइसनहरूलाई चाहिँ मजाले प्र्याक्टिस गरेर आउनु होला है मजाले एनालाइसिस गरेर र नेक्स्ट पार्टमा चाहिँ हामी यसलाई चाहिँ क्लास यो सब क्वेसनहरू सबलाई गरेर चाहिँ इन गर्छौँ है त र आजलाई हामी यति नै गर्छौँ र हजुरहरूलाई केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त र यसभन्दा अहिले क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु